650 दुर्घटना भएको इन्फर्मेसन पाउने साथ लोकल युनिट नौडाँडाबाट परेर परिचालन भयो। तत्पश्चात बगरको इन्सपेक्टर सुशील थापाको कमान्डमा टोली आयो। यसमा चाहिँ चालक निन्दाको होइन भन्ने कुरा के हुन्छ भने अलिकति अगाडि चाहिँ चालकले ओर्लेर त्यहाँ एकछिन फ्रेस भएर गएको भन्ने देखिन्छ। त्यसले गर्दा बिहानकै समय थियो, अब भिजिबिलिटी चाहिँ ठिकै थियो होला किनभने अब अलिक कुहिरो लाग्ने ठाउँ हो। म त के भने चाहिँ यस्तो पल्टिने बित्तिकै गाडी त्यहाँ रोक्यो नि, म बाहिर निस्केको होइन झप्पै निस्केको। के काममा आउनु भएको थियो घरतिर? म चाहिँ नागरिकता गराउन नागरिकता बनाउन आउनु भएको धर्नाले मेरो दर्ता भने मेरो नाम शशि गेवाली। तपाईँको? सरोज पौडेल। यही अहिले एक्सिडेन्ट भएको गाडीमा आउनुभएको थियो हजुर? हजुर। यो तपाईँलाई थाहा छ कसरी भयो एक्सिडेन्ट भन्ने, कसरी खस्यो भन्ने? म त निन्द्रामा थिएँ, म दुई स्टेप खसिसकेपछि तेस्रो स्टेपमा चाहिँ बल्ल थाहा पाएँ। दुई स्टेप तल खसिसकेपछि बल्ल थाहा पाउनु भएको? तपाईँले थाहा पाउनु भएको थियो? थाहा पाएको थिएँ। मैले त यहीँबाट खस्दाखेरि यहाँ बाटोमा मान्छेहरू हुनुहुन्थ्यो, कराइराख्नु भएको थियो, खसेँ भन्दै, अनि एक्कासी खसेर तल अड्थ्यो। कति बजीतिरको घटना हो? साढे छ बत्तिस तेत्तिस। कहाँबाट आउनु भएको तपाईँहरू? हामी बुटोलदेखि। बुटोलदेखि बागलुङसम्म? घर बागलुङ हो। कतिजना हुनुहुन्थ्यो थाहा छ गाडीमा? सम्झे 20-25 हो। भएर पोखरासम्म प्याकै थियो, पोखराबाट मान्छे झरेर अलिक खाली खाली भएको गाडी। के भएर कतिजना थिए ड्राइभर चाहिँ, चालक चाहिँ? एकजना मात्रै? एकजना मात्रै, हामीले बुटोलदेखि एकजनाले मात्र चलाउनु भएको थियो। के काममा आउनु भएको थियो घरतिर? म चाहिँ नागरिकता गराउन नागरिकता बनाउन आउनु भएको धर्नाले मेरो दर्ता भने। यो एक्सिडेन्टमा यसरी एक्सिडेन्ट भएको छ, एकजना चालक चाहिँ, चालकको मृत्यु भइसकेको छ होइन? जो चालक हुनुहुन्थ्यो उहाँको चाहिँ मृत्यु भइसकेको छ। कस्तो हुँदो रहेछ यो अलिकति मनमा चाहिँ, यो त्यसरी गाडी खसिरहँदा र अहिले यसरी बसेर हामीसित यसरी बोलिरहँदाखेरि मनमा चाहिँ के हुँदो रहेछ? अब गाडी खस्दाखेरि त अब डर लाग्यो, बाँचिन्छ मरिन्छ भन्ने थाहा थिएन, अब बाँचेपछि चाहिँ अलिक खुसी लाग्छ। त्यतिखेर मनमा केही आथ्यो? मनमा त अब एक्कासी खसेर जम्मै सँगिरहेको छ गाडी, अनि कतिजना जास पनि थिएन, सबै भित्र चिच्याउने, भित्र चिच्याउने, बाहिर दिदीहरू, यहाँको दिदीहरू चिच्याउँछ गाडी खस्यो भनेर। कति बल्डिङ खायो बाबु गाडी? तिन चार बल्डिङ खायो। लास्टमा गएर तल गएर अड्के त्यहाँ रुख रहेछ, रुखमा त्यो रुखमा नअड्केको भए सायद अझै तल जान्थ्यो र अझै के थाहा। त्यहाँबाट पनि तल गएको चाहिँ बाँच्ने सम्भावना नै थिएन। भगवान्लाई धन्यवाद दिनुहुन्छ, पुनर्जन्म पा जस्तो भइरहेछ एकदम मसिन। तपाईँ किन आउनुभएको थियो? तपाईँ पनि दाजुभाइ हजुरहरू? मामासँग आउँदै, मामा जानु थियो, मामा गरेको थिएँ। तपाईँलाई चोट लागेको छैन? हल्का लाग्छ। हल्कामा कहाँ, कुन सिटमा बस्नु भएको थियो? म 1-2 5-6 के भयो तल जाँदाखेरि मान्छे गल्डिङ गुल्डुङ मान्छे गाडी भयो सबै माथि सिटको मान्छे जति थियो उसको बिचको ग्यापमा आइसक्नु भएको थियो। रोकेर निदाउने अनि त्यस्तो केही त्यस्तो थियो? त्यस्तो त खै केही पनि थाहा छैन। के भएर त्यस्तो भयो जस्तो लाग्छ कि गाडीमा प्रब्लम हो कि ड्राइभर निदाएर अथवा त्यस्तो केही भएर? गाडीमा प्रब्लम, ड्राइभरमा प्रब्लम, त्यो त्यति बेला उज्यालो भइसक्यो त अनि त्यो भएर कि ड्राइभर बाटो कहाँ रोकिनु? हामी चाहिँ रोकिन अब आउने बेला चाहिँ जाम थियो गएर अब ताउनेको त्यहाँ जाममा त्यहाँ रोकिँदै आइयो। त्यसपछि खाना चाहिँ त्यो गैराकोटमा खाना खाएको, त्यसपछि अन्त त रोकेन, अन्त नरोकिन त्यही उसमा डाइरेक्ट त्यो दमौली निर चाहिँ त्यति बेला चाहिँ एउटा बुकिङ क्लास चाहिँ भयो। हजुरको नाम के भन्नुभयो? मेरो राजेश श्रेष्ठ। राजेश श्रेष्ठ? घर चाहिँ? घर चाहिँ पाउनु रोडमा समर्थ्यो, रोडले यहाँ लाग्यो। तपाईँको नाम चाहिँ के हो नि? घर? मेरो कृष्ण खड्का। अनि घर चाहिँ? मेरो घर बागुदेखि यति माथि हो, म नयाँ सुजुकी कम्पनीमा काम गर्छु, एक हप्ता छुट्टीले घर जाँदैछु। कहाँबाट चढ्नुभएको तपाईँ? म नयाँ मेलदेखि। अनि बाटोमा कहीँ रोक कहाँ कहाँ रोकिएको थियो गाडी चाहिँ? गाडी एकचोटि 1 बजे 10 कति कुन था
भात खाने रोकेको थियो एक ठाउँको नि के पोग्नु भएर रोकेको थियो त्यहाँ त रोक्यो टाइम लागेन लगभग पाँच मिनटमा निस्केको त्योभन्दा अगाडि कतै ट्रकसँग त्यो गाडी ठोकेर केही भयो मैले हेरेको होइन सर होइन अरू यहाँ स्टाफ अरूले हेऱ्यो भने यति हल्का यता ठोक्यो भन्ने सुन्थेँ मैले त्योभन्दा अगाडि कहीँ लामो समय रोकेर सुत्ने अर्ने त्यस्तो होइन त्यो हजुर दाउनेमा कत त्यो गाडी जाम भएर लगभग आधी घन्टा पनि बढी थियो तपाईँलाई गाडीको कन्डिसनको बारेमा केही जानकारी गराएको थिएँ कसो नै मलाई केही थाहा छैन केही भनेन कसले उद्धार गर्यो कि आफै निस्किनु भयो होइन सर म त के भने चाहिँ यस्तो पल्टिने बित्तिकै गाडी त्यहाँ रोक्यो नि म बाहिर निस्केको होइन झट्पनि निस्केको गाडी त्यो तर बुटो नि गर्दा बाँचिएको सर हामीले त्यो बुटको छ नि बुटोले गर्दा बाँच्यो रोकिएपछि म त यता आएको घरभन्दा तलको बुटोमा हजुर अब त्यो भित्र के भयो सर म हेर्न नि हेरिनँ होइन मेरो आफन्त कोही होइन म एक्लै आएको गाडी त्यो खस्दाखेरि त्यो पहिले थाहा पाउनु भएको थियो मैले त्यो सूर्य खिचिराखेको थिएँ तल जाँदाखेरि थाहा पाएन म माथि झुन्डेको थिएँ कि त्यो सामान लाने ठाउँमा त्यो झुन्डेको नै यहाँ चाहिँ अलिकति दुखिरहेको छ जस्तो त्योभन्दा अगाडि पनि गाडी कि ट्रकसँग ठोकेको लुकिङ ग्लास गएको थियो होला त्यो गाडीको साइड है लुकिङ ग्लास क्या साइडको गाडीमा केही प्रब्लम भएको केही भनेको थियो र ड्राइभरहरूले केही भनेको थिएन तर उसले राम्रोसँग बुझेर त्यो आफूले के हिजो फ्रेस रहन्छ कि भन्ने कुरा अहिले निधा आएको जस्तो हिजोदेखि फ्रेस रहेनछ जस्तो गरेको थियो कि छेउतिर गयो मैले चाल पाइहालेँ ठ्याक्कै समातेँ माथि माथि समातेको हुनाले झुन्डिएको हुनाले यो दुखिरहेछ त खासै अनि आफै निस्किनुभयो कि आफै निस्किनुभयो त्यो राउन्ड भएको थियो हात त्यो सबै कन्सियस हुनुहुन्थ्यो तपाईँ त सबै कन्सियस थियो के कस्तो फिलिङ्स अब त्यो कोलाल हुँदा त अलिकति ठिक भइहाल्छ नि कोलाल भयो रगत लाग्यो बिरामीहरू उहाँ एउटा भाइ रोइरहनु भएको थियो बुवा हुनुभयो मेरो खुट्टामा अनि म बुवालाई उठाउँछु भनेर उठेथेँ कि त्यो पल्टिँदा पल्टिँदै अथवा पल्टिसक्यो सहेन गाडी अड्डिएपछि बुवा चाहिँ यस्तो मेरो खुट्टामा टाउको भएको थियो बुवाको खुट्टा यता थियो बुवा बुवालाई उठाइदिन्छु भनेर उठाउनु खोजेँ बुवा चाहिँ त्यो उसमा यस्तो मेरो खुट्टा नै गाडी दुइटा गाडीको बिचमा परे रहेछ कि मैले खुट्टा बुवालाई बचाउनु खोजेको सकेन अर्को भाइहरू नै आउनुभयो जस्तै ड्राइभर निधारै हो कि निधारै होला सायद हिजो फ्रेस थिएन हिजो सुरुदेखि नै जस्तो लाग्यो होइन थ्याङ्क यू नमस्ते फिल्डमै आउनुभएको छ जुन एक्सिडेन्ट राति भएको हजुर बिहान बिहान रात्रि गाडी राति हिँड्ने गाडी रहेछ कि खास हजुर यो सुनौलीदेखि बागलुङ बेनीसम्म जाने सवारी साधनहरू रातिकालीन सवारी साधन यो लु एक 7766 नम्बरको बस यहाँ अन्नपूर्ण गाउँपालिका तिन पाउँदुरी स्थित घुम्तीमा चाहिँ अनियन्त्रित भई सडकबाट 30 मिटर जति तल खस्नु भएको छ यसमा चाहिँ 9 जना घाइते हुनुभएको थियो त्यसमध्ये चाहिँ चालक भूपराज खनालको अवस्था अलिक गम्भीर थियो सवारी साधनले च्यापिएको हुनुहुन्थ्यो हामीले रेस्क्यु गरेर गण्डकी क्षेत्रीय अस्पताल पठाएका थियौँ र उहाँको अवस्था चाहिँ अहिले अलिक बिग्रिएको छ भन्ने बुझिएको छ एकजनाको चाहिँ डेथ भयो भन्ने कुरा हजुर के रहेछ सर खासै अब हस्पिटलमा डक्टरहरूले डिक्लेयर गर्नु होला तर उहाँको अवस्था गम्भीर छ के रहेछ सर खास घटना कसरी भएर छ केही बुझ्नुभयो
छैन त्यसको बारेमा विस्तृत अनुसन्धान हुन्छ ट्राफिकको अनि हामी समित रूपमा अनुसन्धान गर्छौँ अहिले के कसरी दुर्घटना भयो भन्ने सम्बन्धमा स्पष्ट भइसकेको छैन उहाँ चाहिँ कहाँको हुनुहुँदो रहेछ गम्भीर घाइते भएको चालक उहाँ पाल्पाको चित्रुङ धाराको हुनुहुन्छ भन्ने बुझिएको छ अहिलेसम्म हजुर हामीले उहाँको परिवारहरूलाई जानकारी गराइसकेको छौँ है कतिजना हुनुहुँदो रहेछ गाडीमा चाहिँ त्यो बसमा सवार प्यासेन्जरहरूको अनुसार टोटल 30-35 जना हुनुहुन्थ्यो अरे त्यसमध्ये केही चाहिँ पोखरामा झोरी ओलिनुभयो र बाँकी रहेको चाहिँ 25-30 जना चाहिँ बसमै सवार हुनुहुन्थ्यो जसमध्ये 9 जना घाइते हुनुहुन्छ अरू सकुशल हुनुहुन्छ र केही चाहिँ आफ्नो डेस्टिनेसनतर्फ बागलुङ बेलितर्फ पनि गइसक्नु भएको छ भने केही चाहिँ अहिले घटनास्थलमा पनि हुनुहुन्छ जुन घटना भयो तपाईँहरूको टोली कति समयमा घटनास्थलमा आइपुग्यो र अवस्था कस्तो थियो ए हामीले चाहिँ 6:50 दुर्घटना भएको इन्फर्मेसन पाउन साथ लोकल युनिट नौडाँडाबाट परेर परिचालन भयो तत्पश्चात बगरको इन्सपेक्टर सुशील थापाको कमान्डमा टोली आयो र उहाँले रिसिभ गर्नुभयो हामी आउँदाखेरि चाहिँ बगरको इन्सपेक्टर साहबले अन्य सवारी साधन नभएको कारणले हाम्रै सवारी साधनमा हालेर गम्भीर घाइतेलाई चाहिँ अस्पतालतर्फ पठाउँदै हुनुहुन्थ्यो कति जति समय लाग्यो सर उद्धार गरेर अस्पताल पठाउँदाखेरि घटना भएपछि अब सामान्य घाइतेहरूलाई त तत्कालै उद्धार गरियो विदिन 15 मिनट्स रेस्क्यु भइसक्नु भएको थियो तर जो गम्भीर हुनुहुन्थ्यो नि उहाँले चाहिँ सवारी साधनले नै थिचेको अवस्था थियो हामीसँग हेभी इक्विपमेन्टहरू थिएन त्यसैले गर्दा के गर्नु पऱ्यो खनेर जमिन खनेर घाइतेलाई निकाल्नु पऱ्यो यसले गर्दा उहाँलाई चाहिँ 30-40 मिनट एक्स्ट्रा टाइम लाग्यो सर सवारी दुर्घटना जसरी भइरहेछ पछिल्लो समय यसको पथ चाहिँ आज पनि एउटा गाडी जुन नौडाँडामा फसेको छ यसको पथ चाहिँ के हुनसक्छ अब यसको रियल कज त पछि आयो हामीले अनुसन्धान गर्छौँ र यसको आधारमा पत्ता लगाउँछौँ तर अहिले सरस्वती घटनास्थल हेर्दा के देखिन्छ भने यो पिच रोडे तपाईँले पनि देख्न सक्नुहुन्छ पिच रोड छ र सडकको डिलबाट चाहिँ सवारी साधन तल झरेको अवस्था छ यसलाई हामीले मूल्याङ्कन गर्दा अवलोकन गर्दा चाहिँ के हुनसक्छ भन्दाखेरि मेरो आफ्नो एनालाइसिसमा चाहिँ यसले गाडी काटिएन स्टेरिङ किनभने हल्का धेरै त्यति धेरै टर्निङ पनि छैन हल्का अलिकति उकालो जस्तो छ र यसमा चाहिँ चालक निदाएको होइन भन्ने कुरा के हुन्छ भने अलिकति अगाडि चाहिँ चालकले ओर्लेर त्यहाँ एकछिन फ्रेस भएर गएको भन्ने देखिन्छ त्यसले गर्दा बिहानकै समय थियो अब भिजिबिलिटी चाहिँ ठिकै थियो होला किनभने अब अलिक कुहिरो लाग्ने ठाउँ हो घाम लागिसकेको अवस्था थिएन आज अलिक ढिलै घाम लाग्यो त्यसले गर्दाखेरि मेरो आफ्नो हिसाबले मेकानिकल इरर आएको कि जस्तो पनि देखिन्छ किनभने चालकले जुन हिसाबले ओह्रालो झऱ्यो त्यसपछि तलको गोठबाट पनि तल क्रस भएको देखिन्छ त्यसरी हेर्दाखेरि चाहिँ यसमा चाहिँ मेकानिकल फल्ट आयो कि भन्ने एउटा आशंका गर्न सकिन्छ चालक चाहिँ च्यापिएर हामीले गम्भीर अवस्थामा रेस्क्यु गरेर तल पठायौँ अन्य कुराहरू चाहिँ अन्य अनुसन्धानबाट खुल्न जान्छ र यस्ता खालका सवारी दुर्घटना चाहिँ नर्मल्ली हुन अब कहिलेकाहीँ मेकानिकल इरर कहिलेकाहीँ मानवीय त्रुटि अब सडकको अवस्थाहरूको कुराहरू हुन्छन् यिनीहरूले पनि आउँछन् यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ मेकानिकल इररै आएको हुनुपर्छ